चलि आज एन्टिडेरिभेटिभ गरौँ ल। हेर यो क्वेसन अलि बकडो छ कि। हेर त एउटा गाडीले उद्घाटन गरेर मेरो भिडियोको। ल अब सुरुमा दुईटा तिनटा हल्का फुल्का फर्मुला थाहा पाऊ। x को पावर n भयो भने के हुने भयो फर्मुला भन त। यो n मा 1 जोडिने मात्र हो क्या, अरु केही नै। त्यो माथि जति भयो त्यही हुन्छ मुनि। है गाडीहरुलाई नथर्काइछि, मेरो भिडियो सुरु हुँदैन यार मादरहरु। जस्तै यहाँ र x को पावर 5 भयो भने कति हुने भयो इन्टिग्रेसन। माथि के हुने अरे +1 n भनेको अहिले 5 हो नि त हैन, यति त बुझिहाल्छौ। हेर त 5 मा को थपिन्छ, एउटा 1 थपिन्छ, माथि जो छ त्यही मुनि हुन्छ एउटा c। त्यो अब अर्को हेर, अर्को कन्डिसन यो फर्मुला हेर त। यो चाहिँ इम्पोर्टेन्ट छ ल। यसमा नि सेम हो, सेम बट डिफरेन्ट हो अलिकति। n+1 मुनि पनि सेम हो, बुझ्यौ। तर हेर त x को अगाडि को छ, a छ नि, त्यसलाई लिएर खत्तै यहाँ लेख्छु यति हो ल। हेर जस्तै यहाँ अब यस्तो भएको है 5x + 3 को पावर 2 भएको भए के हुन्थ्यो भन त। के गर्थ्यो 3 मा के गर्थ्यो, एउटा 2 + 1 गर्थ्यो, यसो गर्थ्यो हैन। अनि को छ हेर्दा x को अगाडि, त्यसलाई चाहिँ यहाँ ल्याएर मल्टिप्लाई गर्छु ल। ल अब यति बुझ्यौ हैन। अब क्वेसनमा हो, इम्पोर्टेन्ट नै छ यो क्वेसन ल। ल अब हामीले हेर त यो हेर्नुपर्छ के सहजै। रुट भित्र को छन् भन त। एउटा भोसडा x 4x छ, अर्को को छ +1 छ। अब हामीलाई त्यही चाहियो के यहाँनेरि बाहिर 4x + 1 नै चाहियो। कसरी बनाउने, म्याथ हो हेर, गाण्डु किताब हो, मान्नु नै मात्र पर्छ सबैतिर। त्यसको लागि अब 5x लाई 4x बनाउनु भन्दा सबैभन्दा सुरुमा के गर्नु भने x लाई मात्र राख्नु। यो 5 लाई कमन तान्दिउँ हेर। अब 5 कमन तान्यो भने के होला भन त। मैले 5 कमन ताने, 5x बाट 5 आयो, अब भित्र को बच्यो x बच्यो, प्लस को प्लस। अब यो 5 नै छैन, यहाँ छैन भने चाहिँ के हुन्छ, यस्तो हुन्छ क्या 5। त्यसैले गरेर डिभाइड गर्छ। जस्तै 2x + 3 बाट मैले 2 कमन ताने अरे, 2 त आइसक्यो, को बच्यो x + यहाँ 2 कमन छ त, छैन भने के गर्ने, मुनि गएर डिभाइड गर्ने। यो कसरी भएको होला कहिले सोचेको छौ। यस्तो क्या, फेरि 2 ले मल्टिप्लाई गर्दा के हुन्छ, अनि 2 × 3/2, 2 काट्यो नि, यसरी ब्यालेन्स हुन्छ नि आफै हैन। हेर्दा 2x + 3 सुरुमा जो छ त्यही आयो नि हो, त्यही भएर मुनि 5 गएको क्या। 5 काटिन्छ क्या मल्टिप्लाई गरेर। यति बुझ्यो हैन। अब को छ 4x + 1 dx, यति छ हाम्रो। अब मलाई के चाहिएको छ अरे 4x भने चाहिँ म यहाँ कति थप्दिउँ त। हेर त यो x लाई 4x बनाउनु के गर्नुपर्छ, 4 ले मल्टिप्लाई गर्नुपर्छ नि। x छ, यसलाई 4 ले मल्टिप्लाई गर्नु कति हुन्छ 4x। त्यसो भए यहाँ है 5 अनि के गर्छु म 4/4 हान्छु यहाँ मुनि। अब म्याथ हो हेर, माथि जे थप्यो तल त्यही गर्नु पर्यो, काट्नु मिलाउनु पर्यो नि, एकदम ब्यालेन्स गर्नु पर्यो। अब यो 4/4 ले मल्टिप्लाई गर्न आँटेँ नि मैले, 3/5 रुट 4x + 1 dx। यहाँसम्म एकदमै गाउँडमारै क्लियर छ र। अब के गर्छ 4 ले भित्र अट्याक हुन्छ, यहाँ को बच्यो 5/4। 4 ले भित्र गएर त कति हुन्छ 4 × x 4x प्लस 4 × 3 कति हुन्छ 4 त्यहाँ 12 का मुनि कति भयो 5 हैन। यता को छ 4x + 1 dx। ल यति भयो हैन। तर हेर 4x त ल्याएन मैले। अब कुन हरामखोर चाहियो, यो 1 चाहिएन त। यो झट्ट 1 लाई कहाँ ल्याउँ मैले। म्याथ हो हेर, जेही गर्न मिल्छ टेङ्गे थप्दिनु। +1 चाहिएको छ नि, म यी खत्तै थप्दिन्छु। अब यसलाई लात पनि हान्नु पर्यो हेर, के गर्नु पर्यो -1 ले लात हान्नु पर्यो। +1 लाई काट्नलाई -1 ले लात हान्नु पर्यो। अरु को छ 12/5 रुट 4x + 1 dx हैन। यति त बुझ्दै छु इजिलीसँगले। त्यसपछि अब 5/4 छँदैछ। अब म यो 4x + 1 लाई सँगै लेख्नुपर्ने छ नि त। लोडै गाडी गयो हेर, मेरो फ्लो तोड्दिहाल्छ क्या गाडीहरूले। लिएर अब को बच्यो हेर त, यसलाई मैले सँगै लेखेँ, म यसलाई सुरुमा लेख्छु ल। हेर्दै भयो यो गाडीहरूलाई किन भनिस् ल। यसलाई सुरुमा लेखेँ, अब कसलाई लेख्छु म -1 लाई। बुझ्यौ नि, प्लस थियो त्यही भएर प्लसै 12/5 लेखेँ अनि -1। एकैचोटिमा बुझ्यो भनेर यस्तो मजाले बुझाउँदैछु ल म। धेरै हिसाब गर्ने नि हैन कि, एउटै बुझ्ने हो। इनफ। यो 5/4 मादरको काम छैन, बाहिर लेख। ल भित्र को बच्यो भन त। अब 4x + 1 प्लस अब 5 ले के गर्छ, यसलाई गरेर एलसीएम ले मल्टिप्लाई गर्छ, कति हुन्छ 12 - 5 × 1 5/5। यहाँ कति बच्यो 4x + 1 dx। 5/4 4x + 1 प्लस कति हुन्छ यो, ल यो कति आउँछ 7/5। अब रुट भनेको को भने त सधैँ 1/2 हो नि हैन। यो त सबैलाई थाहा छ नि। यो कतिलाई त भुँडीमा हुँदै थाहा थियो होला नजन्मी, काश यसो हो त हैन। 5/4 ए भएन त, इन्टिग्रेसन नै छ। अब म के गर्छु भने यसले भित्र सबैलाई खोलिदिन्छु, अट्याक हान्छु मेरो। यहाँ अब युद्ध हुन्छ। 4x + 1 छँदैछ, कसले मल्टिप्लाई गर्ने भए 4x + 1 1/2। यहाँ dx नि लेख्थ्यो। अब म इन्टिग्रेसन हाल्दैछु, अहिले नहाल्नु यार।
अब यहाँ को छ 7/5 छ अनि कसले आएर मल्टिप्लाई गर्यो यसले को बच्यो dx यति बुझ्यो हैन अब dx छिराइदिदैन भयो एकछिन नछिराइदिउँ न अझै सिम्प्लिफाई गरौँ 5/4 र यसको अब केही छैन भने पावर कति हुन्छ त 1 हेर त बेस सेम भयो भने के हुन्छ पावर जोडिन्छ इन्डिसिस रुल हैन +1 के हुन्छ 1 + 1/2 बुझ्यौ नि सेम छ x को पावर 1 * x को पावर 2 छ भने के हुन्छ यति सजिलै इन्डिसिसमा हैन त घाताङ्क पढ्यौ नि तिमीले नेपाली पढ्नेले घाताङ्क अर्कोले इन्डिसिस प्लस 7/5 4x + 1 1/2 यो मादरचुत गाडीहरुको त म साइलेन्ट धुवा निस्किने ठाउँमै गएर मार्दिन्छु ल तर कति हुन्छ यो भन त 2 ले अट्याक हुन्छ 1 लाई 2 1 जा 2 2 मा 1 जोडे 3/2 हैन अब ल मैले हाल्ने यो dx पनि हाल्ने लु अब यहाँ हेर्दा 7/5 इंटीग्रेशन 4x 1/2 dx अब इंटीग्रेशन गर्ने अब यो कस्तो टर्ममा भयो हेर त यो 4 नै हो नि हैन कस्तो लौ जस्तो देखेको हेर त यो जस्तो छ नि ax + b भनेको 4x + 1 जस्तै अब के हुन्छ अरे माथि +1 थपिन्छ हैन एउटा ल के हुन्छ 4x + 1 3/2 + 1 माथि जो हुन्छ त्यही हुन्छ मुनि पनि अब यहाँ हेर को छ x को अगाडि भेरिएबल 4 त्यसलाई ल्याएर मल्टिप्लाई गरिदिने यति त हो अब यसमा हेर 7/5 छ यसमा नि सेम गर 4x + 1 1/2 मा के जोड्छ एउटा 1 थप्छौ मुनि माथि जे छ त्यही लेख्छौ अनि को छ x को अगाडि मल्टिप्लाई 4 हैन त यति गर्यो भने के हुन्छ यो प्लस c भनेको इंटीग्रेशन कांस्टेंट ल अझै सिम्प्लिफाई गर्ने लास्ट मैले विस्तार गरिरहेको छु हैन ल 2 ले 1 लाई मल्टिप्लाई गरे अब कति हुन्छ 1 2 1 जा 2 2 मा 3 जोडे 5/2 मुनि हेर सेम यो नि के हुने भयो 5/2 * 4 यो सिम्पल छ हानिहाल्छौ नि 4x + 1 यो कति हुन्छ यसले हान कति हुन्छ 2 1 जा 2 3/2 मुनि पनि कति हुन्छ 3/2 * 4 ल यतापट्टि गरौँ ल अझै कपाल हैन हो मादर कपी ठुलो छ नि हाल त मसँग हेर्दा यति लामो भयो रहेछ 4x + 1 5/2 बालिन सरकारलाई यो एरियाको रोडै हटाइदिन लाउनु पर्यो म भएन हौ सरी ल्याङ गर्यो यार गाडीहरुले एउटा मान्छे ढुक्कले पढाउन नि सक्दैन एउटा मान्छेले गाली हान्नले मजबुरी बनायो बाटोले ल 2 ले काट 2 2 जा 4 2 2 जा 4 5/4 के हो यार भुँडीले गीत गाउँछ त हो भोक लागेको अनि 5 2 जा कति भयो 10 प्लस 7/5 4x + 1 को पावर 3/2 3 2 जा 6 हैन ल नझुकाइ 5/4 बाहिर हो नि अघिदेखि यो अझै भित्र छिराउनै बाँकी छैन यसलाई प्याच्चै भित्र छिराकै छैन मैले बुझ्यौ ल 5/4 लाई भित्र छिराइदिउँ न 5/4 ले यसलाई मल्टिप्लाई गरेर कति हुन्छ 4x + 1 5/2/10 यो 5 अरे मादर अनि यो 7/5 * 5/4 4x + 1 3/2 6 यस्तो भयो हैन प्लस c छँदै छ ल 5 2 जा 10 5 5 को गाड हिँडो 4x + 1/5/2 मुनि कति हुने भयो 8 यहाँ कति हुने भयो 7/4 4x + 1 3/2 अझै पो रहेछ यार मुनि ल 7/4 यो भयो अर्को पनि बचेको छ यहाँ 6 ल अब मैले 1/8 लाई कमन तान्नलाई मिल्छ त यहाँ मिलाउनु पर्छ प है 5/2/8 यहाँ 7/4 छ हैन अनि 1/6 भनेको कति हो भने त 2 * 3 4x + 1 यो मैले जस्ट मिलाउन खोजेको है एन्सर मिलाउनलाई यसलाई 1/8 लेख तेरी मादरचुत गाडी लिएर के भन्छ र हाम्रो एरियामा मादर एयरपोर्टै चाहिँदैन यार खेतका डिलमा नि हेलिकप्टर कुद्छ है हेर त ल 4 2 जा कति हुन्छ है 8 हैन अनि को बच्छ भने त अर्को 1/3 4x + 1 3/2 + c ल अब कमन को आयो भने 1/8 1/8 हो नि 1/8 छ नि त हैन 1/8 कमन तान भित्र को बच्यो 4x + 1 को पावर 5/2 + 7/3 अनि 4x + 1 को 3/2 + c which is हाम्रो चाहिएको एन्सर हो त 3/2 5/2 एन्सर ल यो बुझ्यो होला हेर यतिको सजिलै छ